असल कुमारी वाग्ले हो. मेरो छोरा हराएको गोपीकृष्ण वाग्ले समस्कृति पढ्न चाहिँ रत्ननगर टाढी राखेको थियो हरिहर मन्दिरमा. धेरै खुसीले राखेर अनि दुई महिना मात्र बाँकी थियो. भदौ 26 गते 56 सालमा हराएको हो. अहिलेसम्म कति ठाउँ गइयो होला, कति ठाउँ घुमियो होला, सारा संसार कुनै ठाउँमा जाँदा पनि अहिलेसम्म मेरो छोरो जिउँदो छ या मरेको छ केही पत्तो लाउन सकेको छैन. के साथ चाहियो कि लाज चाहियो भन्दाखेरि पनि राज्यले, कुनै राज्यले पनि हामीलाई दिन सकेको छैन. कसैले पनि यो ठाउँमा गयो भन्ने कसैले नि भन्न सकेन. कसले बिपत्ता पारे जस्तो लाग्छ? मलाई बिपत्ता पारे कसले भने जस्तो लागेन. किनभने कसले पार्यो भन्ने थाहा भएन. हामी म बस्ने सोइमुमा छोरो चाहिँ भित्र चाहिँ बुढोस गरेर राखेको पढ्नलाई, संस्कृति पढ्नलाई. हाम्रो संस्कार अनुसार चाहिँ पहिलादेखि नै बाउ बाजे हजुरबादेखि नै संस्कृति पढ्ने, अनि संस्कृति पढ्ने भएकाले मैले पनि त्यो खुसीले पढ्न राखेँ. पढ्न राख्दाखेरि अहिले छोरो नपाउँदाखेरि अहिले चाहिँ साह्रो पीडा भएको छ. यस्तै छ. तपाईँलाई आशा छोरा चाहिँ कहीँ सुरक्षित होलान् भन्ने? अहिले त मेरो त सबै आशै हराइसक्यो. नछैन. अब भएको कुनै राज्यले पनि हामीलाई दिन सकेन, कुनै राज्यले पनि दिन सकेन. अब देख्ने मान्छे कोही छैन. यो बाटो गयो भन्ने कुरो कसैले देखेन. नदेखिसकेपछि मैले बोडस गरेर रत्ननगर टाढीमा राखेको छोरा तारानाथ पौडेलको घरमा गएको खुसी औँसीको दिन दर खाने दिन फर्किँदाखेरि स्कुल जान्छु भनेर फर्केको, अनि स्कुलमा पनि आएको छैन, उहाँ पनि छैन. कहाँ गयो त मेरो छोरा? छैन. सरकारले बेपत्ता पारिएको परिवारलाई केही त्यसो क्षतिपूर्ति अथवा केही दिएछ? 10 लाख रुपियाँ दिएको छ. 10 लाख रुपियाँ दिएको छ. मेरो श्रीमान 2060 साल चैत 2 गतेको राति श्रीमान बेपत्ता माओवादी पक्षबाट. श्रीमान के गर्नुहुन्थ्यो? श्रीमान केही नै खेती किसानीको काम गर्थ्यो, अरू काम केही नै. अनि तपाईँले खोजी गर्नुभयो कि भएन? अब पहिला त गरेन. अब पहिला त न कोही चिनेको मान्छे, न कोही पछि त्यो संस्थाको मान्छे जान लाग्थ्यो. त्यही अब खोजनीति गर्छु. अनि के जवाब पाउनुभयो उहाँहरूबाट? आजसम्म केही जवाब पाए छैन. अब सत्य तथ्य कोही थाहा छैन हामीलाई. परिवारमा को हुनुहुन्छ अहिले? पहिला त 13-14 जना थियो. आजकल छोरा अनि छोरी म 3 जना मात्रै छ. छोराछोरी के भन्छन् त? छोराछोरी अब मेरो बुवा कहिले आउँछ भन्छन्, कहाँ गएछ, किन हिँड्छस्, पत्ता लाग्दैन भनेर किन हिँड्छस् भन्छन्. अझै पनि आशा तपाईँको श्रीमान जीवितै सुरक्षित हुनुहुन्छ होला भनेर? अब आशा त छ, मेरो श्रीमान कहिले आउँछ भनेर आशा छ. अब आज आउँछ कि भोलि आउँछ कुरेर बसेछु छोराछोरीको लागि, अनि श्रीमान कहिले आउँछ भनेर कुरिरहेछु. नाम के हो? निशा नेउपाने. म कहाँदेखि? चितवनबाट. हजुर. तपाईँको चाहिँ को बेपत्ता हुनु भएको? मेरो चाहिँ बाबा. बुवा. कति वर्ष अगाडि? 2056 भनेपछि अब लगभग 20 वर्ष हुन लाग्यो. कुन पक्षबाट बेपत्ता हुनु भएको? राज्य पक्षले बेपत्ता गिरफ्तार गरेर बेपत्ता बनाएको हो.
कसरी त्यो बेपत्ता पारिन भयो वहा त्यति बेला बाबा कामको सिलसिलाले काठमाडौँ नै हुनुहुन्थ्यो वहा आस्थाको हिसाबले चाहिँ तत्कालीन माओवादीकै चाहिँ एउटा नेतृत्व पनि हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सङ्कटा मन्दिर अगाडि सुन्दराको सङ्कटा मन्दिर अगाडि एउटा चाहिँ नम्बर प्लेट छोपिएको र चाहिँ पुरै चाहिँ सिसाहरूमा चाहिँ कालो सिसा भएको एउटा गाडीमा चाहिँ सिभिल व्यक्तिहरूले समातेर गाडीभित्र हाल्यो र एकाएक उहाँ सँगसँगै चाहिँ अर्को बाबाको साथी पनि हुनुहुन्थ्यो र उहाँले त्यो गाडीलाई पिछा गर्दै जाँदाखेरि त्यो गाडी चाहिँ जस्तो त्यो महारणगञ्ज चाहिँ प्रहरी तालिम केन्द्र छ त्यहाँभित्र त्यो गाडी छिरेको चाहिँ उहाँले देख्नुभएको थियो र पटक पटक हामी चाहिँ बाबाको खोजीमा सर्वोच्च अदालतदेखि धेरैतिर धाइयो र आजसम्म पनि बाबाको कुनै पनि खबरहरू प्राप्त गर्न सकेको छैनौँ। तपाईँहरूले खबर चाहिँ कोसँग माग्नु भएको छ, सरकारी पक्षबाट पक्षसँग माग्नु भएको छ कि त्यतिखेरको विद्रोही पक्षसँग माग्नु भएको छ के छ? होइन, हामी खोजी अभियानमा त हामीले जतिवटा सरकार परिवर्तन हुँदा पनि चाहिँ सरकारहरूलाई हाम्रा आफन्तहरू बेपत्ता बनाएका नेपाली नागरिक जो हाम्रा आफन्तहरू हुनुहुन्छ उहाँहरूको अवस्था सार्वजनिक गरिदिनुहोस् र उहाँहरूलाई सकुशल हाम्रो आफ्नो साथमा पठाइदिनुहोस् भनेर हामीले खोजी गरिरहेका छौँ र हामी फेरि सँगसँगै तत्कालीन विद्रोही पक्षका नेता कार्यकर्ता अथवा त्यो सम्बन्धित पार्टीसँग पनि हामीले हाम्रो आफन्तको विषयमा आवाजहरू उठाइरहेका छौँ। आज अब 20 वर्ष भइसकेछ तपाईँको बाबा चाहिँ अहिलेसम्म सकुशल हुनुहुन्छ भन्नेमा पूर्ण आशा छ। अहिलेसम्म चाहिँ कि हामीलाई हामीले धेरै वर्ष अगाडिदेखि हाम्रो आफन्तहरूको कि सास चाहियो कि लास चाहियो भनेर धेरैवटा अभियानहरू पनि चलायौँ। हामी आमरण अनसनदेखि धेरैवटा अनसनहरू पनि हामीले गऱ्यौँ, धेरैवटा धर्नाहरू पनि हामीले गऱ्यौँ र चाहिँ अहिलेसम्म केही जवाब त आएको छैन। तर हामी हाम्रो आफन्तहरू फेरि चाहिँ फर्केर आउनेछन्, उहाँहरूको अवस्था सार्वजनिक हुनेछ भन्ने चाहिँ पूर्ण विश्वासका साथ यो अभियानमा कुनै पनि निष्क्रियता नगरिकन र कुनै पनि हिचकिचाहरू नगरिकन हामीले हाम्रा आफन्तहरू खोजी कार्यमा लागिरहेका छौँ। यो भनेको हामीले यो निम्न नदिने बत्ती हो, किनकि हामीले पीडितहरूले मानवाधिकारको सङ्घ संस्थाहरूले सिभिल सोसाइटीहरूले यति पनि नगर्ने हो भनेदेखि यो राज्यले केही गर्नेवालामा छैन। हामीले त्यसै भएर हामीले वर्षाको एकपल्ट मात्रै भए पनि हामीले ती बेपत्ता नागरिकहरूको सम्झनामा चाहिँ हामीले यो त्यो दियोमा तेल जसरी थपिरहँदाखेरिमा त्यो बत्ती बलिरहन्छ नि, हो त्यही हिसाबले चाहिँ हामीले बत्ती निम्न नदिनको लागि र त्यो पीडितहरूको चाहिँ सार्वजनिक बेपत्ता छन् तिनीहरूकोलाई सार्वजनिक गरोस् राज्यले भनेर यो राज्यलाई एउटा दबाब दिने कार्यक्रम हो। खास गरी हामीले यस्तो गर्दा गर्दै त राज्यले केही नगरेको अवस्थामा हामीले गर्दै छोड्यौँ भने त झन् राज्यलाई एकदमै त्यो आनन्द हुन्छ, उनीहरू चाहिँ अब त्यो उन्मुक्ति पाउँछन् भनेर चाहिँ हामी सङ्घ संस्थाले बेला बेलामा यो त दिप प्रज्वल त वर्षाको एकपल्ट गरेका छौँ भने विभिन्न राज्यलाई दबाब दिने कार्यक्रमहरू हामीले गरेका छौँ। चाहिँ हामीले प्रेस विज्ञप्ति गर्ने, हामीले चाहिँ राज्यलाई चाहिँ ज्ञापन पत्र बुझाउने लगायत विभिन्न मानवाधिकार क्षेत्रबाट गर्नुपर्ने काम चाहिँ हामी पीडितहरू र मानवाधिकारले भर गरिराखेका छौँ। हामीले यो किन गरेका छौँ त व्यक्तिगत गरेका छैनौँ, सामूहिक गरेका छौँ। जुन नेपालको मानवाधिकारको रक्षा होस्, पीडितले न्याय पाओस्, अपराध कहिले पनि अपराधले चाहिँ उन्मुक्ति नपाओस् भन्ने यो एउटा विधिको शासनको पालना गरे हौँ हामीले। महिना सुनवारको एउटा केस मात्र होला जसले चाहिँ राज्यबाट न्याय पायो भनौँ न, होइन अरू केसहरूले पनि यस्तै न्याय पाउँछन् भन्ने आशा गर्न सकिन्छ? न्यायको कुरा गर्दाखेरिमा मलाई एकदमै म अचम्मित लाग्छ, सबैले झट्टा हेर्दाखेरिमा घुमौरो पाराले न्याय पाएको जस्तो देखिन्छ। जुन 63 गते फैसला भयो अनि त्यो फैसला कागजमा मात्रै भएको छ अहिलेसम्म, र जुन अपराधी सेनाले पहिचान गरेका अपराधीहरू चाहिँ एकजना निरञ्जन बस्नेतलाई चाहिँ सफाई दिएको छ, 3 जना सेनाहरूलाई चाहिँ जन्मकैदको फैसला पहिला बोल्यो, लास्टमा गएर चाहिँ न्यायाधीशको स्वविवेकले चाहिँ 5 वर्ष उनीहरूलाई धेरै महिनालाई मार्ने नियत नहुँदा नहुँदै मारिएको भएर चाहिँ उनीहरूलाई धेरै सजाय दिएको जस्तो लागेको भएर चाहिँ उसले 5 वर्षको कैद तोकेको छ, होइन? त्यो भनेको चाहिँ यदि मार्ने नियत थिएन भने महिना किन मरि त, जसरी मारियो कि त हो नि महिना हो, उसलाई त्यो पाँच वर्षको चाहिँ अभियोग लाउनै पर्दैन थियो, उसलाई जन्म कैदकै चाहिँ फैसला नै त्यो काफी थियो।
अब राज्यले हामीले जसरी कागजमा अदालतले फैसला गर्यो त्यो कार्यान्वयन गर्न पर्यो एउटा कुरो, दोस्रो कुरो निरञ्जन बस्नेतलाई पनि अरू सराय कारवाही हुन पर्यो। त्यसैले मैले चाहिँ अहिले पुनर्वेदन गरिरहेको छु त्यो केसलाई। यो बेपत्ता परिवारहरूले चाहिँ यसरी दीप प्रज्वलन गर्दै हुनुहुन्छ, न्यायको पक्षमा पनि लडिरहनु भएको छ, तपाईँले चाहिँ खबर पाउनुभयो छोरीको हत्या भएको रहेछ भनेर, त्यो एउटा फैसला भइसके पछाडि मनमा चाहिँ के हुँदो रहेछ? तपाईँहरूलाई साँच्चैकै शान्ति मिल्दो रहेछ कि अथवा झन् पीडा हुँदो रहेछ कि के हुँदो रहेछ? त्यो एकदमै राम्रो क्वेसन सोधे भाइले। म के भन्न चाहन्छु भने त्यो हाम्रो मनमा परेको चोट कहिले पनि बिर्सनु हुँदैन, त्यो एउटा कहिले जीवनमा बिर्सनु हुने क्यान्सर रोग जत्तिकै हो। तैपनि हामी जस्तो गरिब, हामी जस्तो एउटा पिछाडिएको वर्गले चाहिँ राज्य एउटा राज्य शक्तिशाली राज्य हो, विभिन्न देशसित सम्झौता शान्ति सम्झौता गरेको छ होइन, राज्यले हामी जस्तो कसैले पनि त्यहाँनिर म ठुलो मान्छे भन्ने ठाउँ चाहिँ रहेन, किनभने गल्ती गरेपछि सानो मान्छेले पनि बोलेको कुरा चाहिँ मान्नु पर्ने रहेछ भन्ने कुरालाई चाहिँ दर्शाउँछ यसले। किनभने राज्य म ठुलो भने आखिर त्यसले गल्ती त गरे रहेछ नि त, गल्ती गरे भने उसले उन्मुक्ति पाएन नि, कार्यान्वयन हुनु नहुनु आफ्नो ठाउँमा छ। विश्वले हेर्ने नजरमा चाहिँ सेना चाहिँ भनेको राज्यको एउटा अङ्ग हो, सेनाले शान्ति सुरक्षा मात्रै दिन्छ र जनतालाई केही पनि गर्दैन भन्ने राज्यको थियो भने सेनाभित्र चाहिँ झन् अपराध गर्दो रहेछ भन्ने कुरो त अहिले छर्लङ्गै देखेको छ नि। हो यो देखाउनु नि उनीहरूलाई चाहिँ त्यो एउटा त्यो लुकेका कुराहरूलाई चाहिँ बाहिर ल्याउनु हो हाम्रो।